डिजिटल मार्केटिङको 6th भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ र आजको टपिक रहेको छ हाउ टु इन्स्टल वर्डप्रेस फ्रम cPanel। अब cPanelबाट वर्डप्रेस इन्स्टल गर्नु भन्दा पनि पहिला चाहिँ म तपाईहरुलाई cPanelको बारेमा केही जानकारी दिन चाहन्छु। cPanel is a graphical interface to simplify website and server management। cPanel भनेको चाहिँ एउटा ग्राफिकल इन्टरफेस हो जसको मद्दतबाट चाहिँ हामीहरूले वेबसाइट र सर्भर म्यानेजमेन्ट चाहिँ इजिली गर्न सक्छौं। cPanel allows you to publish websites, manage domains, organize web files, create email accounts and more। cPanel भनेको चाहिँ एउटा एकदम इजी प्लेटफर्म हो जहाँबाट चाहिँ हामीहरूले हाम्रो वेबसाइटहरु पब्लिश गर्ने, वर्डप्रेस चाहिँ इन्स्टल गर्ने आफ्नो वेबसाइटमा, डोमेन्सहरु म्यानेज गर्ने, वेब फाइल्सहरु, इन्फर्मेसन डेटाहरुलाई चाहिँ अर्गनाइज गर्ने, इमेल अकाउन्ट्सहरु बनाउने र धेरै कुराहरु हामीले cPanelबाट इजिली गर्न सक्छौं। cPanel is one of the most popular control panels in the US। खासमा cPanel भन्नु पर्दाखेरि चाहिँ US को ओरिजिनेटेड हो र US मा चाहिँ कन्ट्रोल प्यानल चाहिँ मोस्ट पपुलरली युज्ड हुन्छ। Many web hosting companies supply cPanel to customers as part of their hosting package। अब धेरैवटा वेब होस्टिङ कम्पनीजहरु छ जसले चाहिँ आफ्नो कस्टमरलाई चाहिँ cPanel प्रोवाइड गर्छ। त्यो होस्टिङ कम्पनीको cPanel चाहिँ हैन, cPanel चाहिँ खासमा ओरिजिनेटेड चाहिँ US बाट हो, तर मेनी वेब होस्टिङ कम्पनीजले चाहिँ आफ्नो कस्टमरलाई चाहिँ cPanel पनि प्रोवाइड गरिरहेको हुन्छ सो दैट कस्टमरले चाहिँ इजिली सबै कुरा आफ्नो वेबसाइटको चाहिँ म्यानेज गर्न सकोस् भनेर। अब म तपाईहरुलाई देखाउने छु कि cPanelबाट तपाईले आफ्नो वेबसाइटमा वर्डप्रेस कसरी इन्स्टल गर्नुहुन्छ भनेर। अब वेबसाइट बनाउनको लागि धेरै अरु प्लेटफर्महरु पनि छ, तपाईले चाहिँ कोडिङबाट पनि गर्न सक्नुहुन्छ, तर तपाईलाई मैले प्रिभियस भिडियोजहरुमा भनेको जसरी नै वर्डप्रेस भनेको चाहिँ एकदम सिम्पल प्लेटफर्म हो जहाँबाट चाहिँ हामीहरूले विदाउट कोडिङ वेबसाइटहरु बनाउन सक्छौं। त्यही भएर यो भिडियोमा चाहिँ हामीहरूले cPanelको थ्रुबाट आफ्नो वेबसाइटमा चाहिँ वर्डप्रेस इन्स्टल गर्छौं र तपाईहरुलाई म त्यो कुरा पनि स्टेप बाइ स्टेप देखाउने छु। तपाईले यदि डोमेन एन्ड होस्टिङ किनिसक्नु भएको छ भने तपाईले सायद cPanelको एक्सेस पनि पाइसक्नु भएको छ। cPanelलाई लगइन गर्नु भइसकेपछि cPanel यस्तो देखिन्छ। अब तपाईले फर्स्टमा आफ्नो cPanel लगइन गर्नु पर्यो। लगइन गर्नु भइसकेपछि चाहिँ तलपट्टि तपाईले स्क्रोल गर्नु भयो भने चाहिँ यहाँ सफ्टाकुलस एप्स इन्स्टलर भनेर छ र त्यसको तलपट्टि चाहिँ वर्डप्रेस भनेर चाहिँ तपाईले यसरी देख्न सक्नुहुन्छ। सो तपाईले यसमा क्लिक गर्दिनुस्। क्लिक गर्नु भइसकेपछि तपाईले इन्स्टलको बटन देख्नुहुन्छ। इन्स्टलको पनि यता राइट साइडमा एउटा तल एरो देखाएको जस्तो बटन छ नि, यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यो क्विक इन्स्टलमा क्लिक गर्नुस्। क्विक इन्स्टलमा क्लिक गर्नु भइसकेपछि अब तपाईले कुन चाहिँ डोमेनमा चाहिँ वर्डप्रेस इन्स्टल गर्ने हो भनेर फर्स्टमा तपाईले चुज गर्नुपर्ने हुन्छ। यदि तपाईले एउटा मात्र डोमेन किन्नु भएको छ भने चाहिँ त्यो डोमेन नेम चाहिँ तपाईको यसरी नै देखाउँछ, तर मैले चाहिँ एउटा सब डोमेन बनाएको छु। सब डोमेनमा चाहिँ तपाईहरुलाई वर्डप्रेस इन्स्टल गरेर देखाउँछु भनेर एउटा डेमो सब डोमेन बनाएको छु। सो demo.digitalsaugat.com भन्ने छ। सो म यो डोमेन नेममा चाहिँ वर्डप्रेस इन्स्टल गरेर तपाईहरुलाई देखाउँछु। सो म यसमा यसरी क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईको राइट साइडमा यो इन डाइरेक्टरी भनेर यो WP भनेर छ नि, यसलाई तपाईहरुले हटाइदिनुस्। हटाइसकेपछि तलपट्टि स्क्रोल गर्नुस्। अब तपाईको वर्डप्रेस इन्स्टल गर्नु भइसकेपछि चाहिँ त्यो वर्डप्रेसलाई तपाईले चाहिँ लगइन गर्न सक्नुपर्छ। लगइन गर्नको लागि चाहिँ तपाईले अब एडमिनको युजर नेम हाल्नुस् र पासवर्ड हाल्नुस्। अब एडमिनको युजर नेम चाहिँ म अहिले यही हाल्दिन्छु। पासवर्ड चाहिँ म this is a demo भिडियो भनेर यसरी हाल्छु। तपाईहरुले चाहिँ आफ्नो एउटा स्ट्रङ पासवर्ड हाल्नु होला। अब तपाईहरुले युजर नेम पनि के हाल्न मन छ तपाईले हाल्न सक्नुहुन्छ। अहिले चाहिँ म एडमिन नै भनेर छोड्दिन्छु अनि एडमिनको पासवर्ड तपाईले यसरी हाल्नुस् अनि तलपट्टि तपाईले स्क्रोल गरेर इन्स्टल भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्दिनुस्। अब क्लिक गर्नु भइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ कंग्रेचुलेसन द सफ्टवेयर वाज इन्स्टल्ड सक्सेसफुली भनेर। अब तपाईको वेबसाइटमा चाहिँ वर्डप्रेस सक्सेसफुली इन्स्टल भइसकेको छ। अब हामीले के गर्छौं भने वर्डप्रेसको ब्याकएन्ड ओपन गर्छौं। अब तपाईलाई म फ्रन्ट एन्ड र ब्याकएन्डको बारेमा पनि थोरै कुरा भन्दिहाल्छु। फ्रन्ट एन्ड भनेको चाहिँ यस्तो देखिन्छ। तपाईले कुनै पनि वेबसाइट ओपन गरेर वेबसाइट चलाइराख्नु भएको छ भने चाहिँ त्यो पार्टलाई चाहिँ फ्रन्ट एन्ड भनिन्छ भने त्यो फ्रन्ट एन्डको तपाईको वेबसाइटमा जति पनि एडिटहरु गर्छौं त्यो हामीहरूले ब्याक एन्डबाट गर्छौं। अब तपाईहरुले हेर्न सक्नुहुन्छ डिजिटल सौगात भनेर जुन यो वेबसाइट ओपन भएको छ तपाईले सबै कुरा हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ फ्रन्ट एन्ड भयो। अब मलाई यहाँ फ्रन्ट एन्डमा मलाई यो साइटमा गएर यो इमेज चेन्ज गर्नु पर्यो, यो टेक्स्ट चेन्ज गर्नु पर्यो भने चाहिँ मैले कताबाट चेन्ज गर्ने भन्दाखेरि ब्याक एन्डमा गएर चेन्ज गर्ने। ब्याक एन्ड भनेको चाहिँ यस्तो देखिन्छ। अब तपाईले यसरी वर्डप्रेस इन्स्टल गर्नु भइसकेपछि तलपट्टि यो एडमिनिस्ट्रेटिभ युआरएल भनेर जुन आउँछ नि, यसमा तपाईलाई एउटा लिंक दिएको छ। यो लिंकमा तपाईले क्लिक गर्नुस्। क्लिक गर्ने बित्तिकै तपाईको पनि वर्डप्रेसको ड्याशबोर्ड ओपन हुन्छ। वर्डप्रेसको ड्याशबोर्ड चाहिँ तपाईले यसरी हेर्न सक्नुहुन्छ। कतिपय टाइममा चाहिँ तपाईको यसरी डाइरेक्टली वर्डप्रेसको ड्याशबोर्ड ओपन भएन भने चाहिँ तपाईको यसरी ओपन हुन्छ र तपाईले चाहिँ जुन युजर नेम र पासवर्ड हाल्नु भएको थियो त्यो चाहिँ तपाईले यहाँ हाल्नु पर्ने हुन्छ। सो मेरो युजर नेम एडमिन थियो, पासवर्ड चाहिँ दिस इज अ डेमो भिडियो भनेर चाहिँ मैले पासवर्ड हालेको थिएँ र म यसमा लगइन गर्छु।
लगइन गरिसकेपछि तपाईले आफ्नो पासवर्डलाई सेभ गर्न सक्नुहुन्छ। सेभ गर्नु भइसकेपछि तपाईको वर्डप्रेसको ड्याशबोर्ड चाहिँ यस्तो देखिन्छ। अब तपाईले अहिले आफ्नो साइट हेर्नु भयो भने चाहिँ साइटमा केही पनि छैन। अब यो चाहिँ हाम्रो मेन डोमेन नेम हो। तपाईले पनि आफ्नो जुन डोमेन नेममा इन्स्टल गर्नुभएको थियो त्यो डोमेन नेम यसरी ओपन गर्नुस्। ओपन गर्नुभयो भने चाहिँ अहिले केही पनि छैन तपाईको वेबसाइटमा, यसरी ब्ल्याङ्क छ तपाईकोमा। अलिअलि तपाईको यो वर्डप्रेसकै माई ब्लग स्याम्पल पेज इमेजहरू भनेर देखाइरहेको छ। अब हामीहरूले चाहिँ हाम्रो ब्लग वेबसाइट चाहिँ यसमा इन्स्टल गर्छौँ, त्यो पनि म तपाईहरुलाई नेक्स्ट भिडियोमा देखाउँछु। अहिलेको भिडियोमा चाहिँ तपाईहरुले cPanelबाट तपाईको वेबसाइटमा तपाईको डोमेनमा चाहिँ वर्डप्रेस इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नु भइसकेपछि चाहिँ तपाईको चाहिँ यसरी ड्याशबोर्ड ओपन हुन्छ। सो व्हाट नेक्स्ट? भिडियो सकिने बित्तिकै तपाईले चाहिँ cPanel ओपन गर्नु होला। cPanel ओपन गर्नु भइसकेपछि चाहिँ जुन डोमेन नेम तपाईले पर्चेज गर्नुभएको थियो त्यो डोमेन नेममा चाहिँ मैले भर्खर तपाईलाई देखाएको स्टेप बाइ स्टेप कुराहरू फलो गरेर त्यो डोमेन नेममा चाहिँ तपाईले वर्डप्रेस इन्स्टल गर्नु होला। वर्डप्रेस इन्स्टल गर्नु भइसकेपछि चाहिँ ओपन द ब्याकएन्ड अफ योर वेबसाइट। तपाईलाई मैले अघि भर्खर देखाएको जसरी नै तपाईले आफ्नो वेबसाइटको चाहिँ ब्याकएन्ड ओपन गर्नु होला। ब्याकएन्ड ओपन गर्नु भइसकेपछि चाहिँ तपाईको ब्याकएन्ड चाहिँ यस्तो देखिन्छ। अब यो ब्याकएन्ड ओपन गर्नको लागि चाहिँ दुईटा तरिका छ। एउटा तपाईले चाहिँ इन्स्टल गर्ने बित्तिकै यो लिंकमा क्लिक गरेर तपाईले ओपन पनि गर्न सक्नुहुन्छ। अर्को अप्सन भनेको चाहिँ फर एक्जाम्पल मेरो डोमेन नेम यो छ भने चाहिँ जहिले पनि तपाईले वर्डप्रेस इन्स्टल गर्नु भइसकेपछि चाहिँ तपाईलाई चाहिँ ड्याशबोर्ड ओपन गर्नुपर्ने छ, ब्याकएन्ड ओपन गर्नुपर्ने छ भने चाहिँ स्ल्याश भनेर थिच्नुस् र wp-admin यसरी wp-admin भनेर ओपन गर्नुभयो भने चाहिँ तपाईको यसरी यो ब्याकएन्ड ओपन हुन्छ। अब ब्याकएन्डलाई तपाईले लगइन गर्नुस्। लगइन गर्नु भइसकेपछि तपाईले आफ्नो फ्रन्ट एन्डमा जति पनि चेन्ज गर्नुहुन्छ त्यो कहाँबाट गर्ने भन्दाखेरि हामीहरूले चाहिँ ब्याकएन्डबाट गर्छौं। अब हामीहरूले नेक्स्ट लेसनमा चाहिँ हाउ टु सेट अप अ वर्डप्रेस ब्लग भनेर सिक्नेछौं। तपाईले जुन ब्याकएन्ड ओपन गर्नु भएको छ आफ्नो वेबसाइटमा त्यहाँबाट चाहिँ हामीहरूले एउटा वर्डप्रेसको ब्लग सेटअप गर्छौं। ब्लग सेटअप गरिसकेपछि चाहिँ हामीहरूले आर्टिकलहरू लेख्न स्टार्ट गर्छौं। सो आई होप तपाईहरुले यो भिडियोबाट cPanel ओपन गरेर चाहिँ cPanel को थ्रुबाट आफ्नो वेबसाइटमा डोमेन नेममा चाहिँ कसरी वर्डप्रेस इन्स्टल गर्ने भनेर पनि सिक्नु भयो होला। यदि तपाईलाई एउटा क्लियर अन्डरस्ट्यान्डिङ भएन भने चाहिँ यो भिडियोलाई बारम्बार हेर्नु होला र तपाईले पनि स्टेप बाइ स्टेप आफ्नो cPanelबाट चाहिँ वेबसाइटमा वर्डप्रेस इन्स्टल गर्नु होला। सो थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।